दुबईका डान्स बारमा हाम्रा नेपाली चेलीले डान्स गर्ने होइन, दुबईका हस्पिटलहरूमा हाम्रा डक्टरहरूले काम गरौँ, नर्सहरूले सेता एप्रोन लगाएर काम गरौँ न भनेर भन्दा मलाई त्यतिखेर यी गोविन्द केसी लगायतका त्यो तोसीमा कार्की सिन्हा अहिले राजसभामा, स्वर्णिम वाग्ले, गगन थापाहरूले के भने थाहा छ, माफिया बोल्छ यहाँ, डाक्टर धेर भए नर्स धेर भए भन्दै थिएन। अब अलिक दिनमा नि हेर्नुहोस्, बोर्डर साइडमा जम्मै नर्सिङ कलेज खोले होइन, यहाँ बन्द गराएर गरायो होइन, अब स्कुल बन्द हुँदैछ, बच्चा जन्माउने अहिले पेट बोकेको महिला कहीँ देखिन्छ? हेर्नुहोस् त, पेट बोकेको महिला दबाई जस्तो भयो। पहिला गाउँमा के हुन्थ्यो तिजका बेलामा, ए तल घरकी साइँदी पनि पेट बोकेकी आउँथिन्, माइलाका माथिल्लो घरकी जेठी पनि आउँथिन् तिजाको बेलामा, ए सारा गाउँभरि बच्चे जन्म मन्दिरमा त्यति एक किसिमको रनकन हुन्थ्यो गाउँ। अहिले त छैन, अहिले त एक महिना अगाडिदेखि बियर खाएर हाम्रा दिदीबहिनीहरू अर्कै किसिमको तिज मनाएर हिँडिया छन्। श्रीमान बाहिर पठाएको छ, तिज यता मनाएर एक महिनादेखि हिँडिया छन्, अनि फेसबुकमा फोटो हालेको छ घोप्चो परेर नाचेर। हामी कहाँ पुग्यौँ? हाम्रो संस्कृति कहाँ पुग्यो? हाम्रो धर्म कहाँ पुग्यो? हाम्रो संस्कृति, हाम्रो चलन, हामी कहाँ पुग्यौँ? त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के भन्न खोजेको भने, तपाईँहरूको आत्मा, मरेको आत्मामा पानी हालिदिएर जगाइदिन मात्रै आएको म पनि माथि आठराईमा मकै गोड्दा गोड्दै जन्मेको काइँलीको छोरो हुँ, कुरा बुझ्नुभयो के? तर पनि होइन, मैले एकपल्ट नलडी हुँदैन, यी सामन्तीहरूलाई नलखेदी हुँदैन भनेर म लागेको, र मैले राजालाई त्यतिखेर जनताहरू पुरा भए, गार्जेन बिहीन भए, हामीलाई झुक्क्याए, हिजो हामीलाई हिजो झुक्क्याए नि त, पम्पादेवीले यति लुटी, बिरेचोरले यो गर्यो, ज्ञानेश्वरले यो गर्यो भनेर पढाए, हामी पनि त्यसैमा लागिहाल्यौँ। अब तपाईँले आइदिनु पर्यो र साथ दिनु पर्यो, जनताको आँसु पुछिदिनु पर्यो भनेर मैले मेचीका किनारमा ल्याएर पोहोर 79 साल फागुन 1 गते पानसमा बत्ती बालेर, परेवा उडाएर, शान्तिको दिप बालेर मैले यो कार्यक्रम सुरु गरेको। अनि कोही अब अहिले आएर म के भन्छु भन्दाखेरि, राजालाई पनि यहाँबाट पनि भन्न चाहन्छु, तपाईँ गार्जेन बनिदिनुहोस्, त्यही होइन कुरो तपाईँहरूको, तपाईँ आइदिनुहोस्, यी जनताका आँखाबाट झरेका आँसु थापिदिनुहोस्, जनताले त्यही खोजेको छ। तपाईँ पनि आउनु हुँदैन भने तपाईँलाई पनि छोडेर अघि बढ्छन् जनता, किनभने अब राजा खोज्ने बेला आइसक्यो यो देशले, नेता त खोजिसक्यो नि त, काबु हुनुभयो होइन अब तपाईँहरू, के हुनुभएको छैन अझै, के अझै पर्खिने हो कि के हो भन्नुहोस् त, अब नपर्खिने हो, अब पर्खिनु भयो भने त घर जग्गै रहँदैन, रहन्छ हो। त्यसले गर्दाखेरि हाम्रो लडाइँ भनेको हामीले ब्याङ्कको ब्याज नतिर्ने भनेको होइन, हामीले ब्याङ्कको पैसा नतिर्ने भने होइन, मैले कहिले पनि भनिनँ, मैले तिरिरहेको छ, जसले तिर्न सक्दैन त्यसको मिना गरौँ न बाबा, लघुवित्तको तिर्न सक्दैनन्, सहकारीको तिर्न सक्दैनन्, 6 खर्ब जतिको कुरो छ, यो मिना गरिदिउँ, राज्यले जिम्मा लिएर मिना गरिदिएछ, राज्यको लागि एउटा सानो पिनर्स जस्तो कुरा हो, बरु 1 वर्ष बाटो नबनाऊ, आखिरको बाटो अहिले 3 वर्ष भएछ नबनेको, अरू 1 वर्ष बनिँदैन, तर पहिला बाटोमा हिँड्ने मान्छे चाहिँ ठिकठाक राखौँ न अनि बाटो बनाऊ, मान्छे जम्मै डोरी खोजेर हिँडाइनेछन् पो भनेको त मैले त, र 20 लाखदेखि माथिको ऋण भनेको रिस्ट्रक्चरिङ गरिदेऊ, 20 वर्षलाई समय देऊ, 7% ब्याजमा ल्याऊ, कमसेकम मान्छेका घर जग्गा जमिन खोसेर सुकुम्बासी नबनाऊ, यत्रो 80% मान्छे सुकुम्बासी हुँदाखेरि राज्यले थाम्न सक्छ? अब तपाईँहरू कहाँ बस्नुहुन्छ अब भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् त, तपाईँहरू कहाँ बस्नुहुन्छ, बोल्दै बोल्नु हुँदैन तपाईँहरू, अब सडकमा होइन, पैसा जति मारवाडीको हातमा, झगडा जति नेपालीका घरमा, क्या ताल भयो। अनि अस्ति एकजना पवन गोलियनसँग मेरो पर्यो क्या, उसले त बोल्दैन जस्तो लागेको छ, पहिला बिजुलीको पैसा तिरेन तिमी, 32 अर्ब रुपियाँ छ, यो अर्घ खाँसी सिमेन्टले नि 3 अर्बको बिजुली तिर्न बाँकी छ पैसा, यो 50 करोडको घरमा बस्दो रहेछ उद्या भएर भए, यसलाई दिनु नै गरेर लात्तले तपाईँहरू सक्नु हुँदैन, सक्नुहुन्न, दिनु नै गरेर लात्तले घोप्टो पारेर, नेपाली जनताको बिजुलीको पैसा 3 अरब तिर्न बाँकी रहेछ, 50 करोडको घरमा बस्दो रहेछ, अरू नेपाली हेर्नु त इन्डियन नागरिक यहाँ आएर नागरिकता किनेर अर्को खाँची सिमेन्टको मालिक भएर,
अनि पवन गोलियन आज गृह मन्त्रीकोमा जाने अरे दुर्गा प्रसादले मारवाडी समुदाय भने भनेर मारवाडीले मारवाडी नभने के भन्नु भन्नुस् त के भन्छ मारवाडीले मारवाडी नभने के भन्छ पर्सैले पर्सैन भने के भन्छ के भन्छन् भन्नुस् त राणालाई राणा भन्छन् शाहलाई शाह भन्छन् अमेरिकनलाई अमेरिकन नै भन्छन् अस्ट्रेलियनलाई अस्ट्रेलियन भन्छन् हाम्रो थिएको थियो हैन भनेपछि अब इनहरूको अस्ति विराटनगरमा कुरो बसेछ मलाई साफ सुटर लगाएर मार्ने मैले के भने भनेदेखि साफ सुटर लगाएर मलाई माऱ्यो त मारिहाल्यो सकियो घाइते मात्रै भयो भने घाइते मात्रै भयो भने या जोग्य भने मात्रै नि यिनीहरूको मासु उसिनेर खान्छु फेरि यिनीहरूको मासु यिनीहरूले मलाई चिनेको रहन्छ म आठ्याएको पानी खाएको कुमाईको छोरो हो कुरा भन्नु भएन त्यसले गर्दाखेरि मैले यो आन्दोलन नि सामन्तीहरू विरुद्ध लडेको आन्दोलन हो यो एउटा छ उद्योग वाणिज्य सङ्घ भन्ने यहाँ उद्योग वाणिज्य सङ्घका साथीहरू कोही हुनुहुन्छ कि हुँदैन यो उद्योग वाणिज्य सङ्घ चाहिँ मारवाडीको गोठालो हो उद्योगी व्यवसायको विषयमा कहिल्यै बोल्दैन यो हेर्नुहोस् यो उद्योग वाणिज्य सङ्घ यो एउटा सिबिपिन्स भन्ने छ ब्याङ्कको ब्याङ्कर एसोसिएसनको एउटा मारवाडी सेवा समिति छ ठगहरूको सेवा समिति एक 5,000 महिनाको लिएर नि 5 करोड उठाउँदो रहेछ पशुपति विकास क्षेत्रमा त्यो त अहिले त के भन्दैछ भन्दाखेरि त्यो पशुपति विकास क्षेत्रको जग्गा त मै खोज्दैछ अहिले माडेहरूले ल हेर्नुहोस् त अनि 5 वटा गाई पालेर गाईको दुध पनि आफै खाने हामीले त गौशाला पो बनाएका छौँ अरे ल हेर्नुहोस् मैले पनि झापामा गौशाला बनाउँदैछु चारधाम बनाउँदैछु बाटामा भएका गाई लगेर पाल्नलाई यो उद्योग वाणिज्य सङ्घ सिबिफिन अनि एउटा सिएनआई भन्ने छ त्यो हुन्डी कारोबार गर्ने र डलरको तस्करी गर्ने भारतीय रुपियाँ नोटको तस्करी गर्ने एउटा अग्रवाल भन्ने व्यक्तिहरू त्यसको अध्यक्ष छन् कुरा बुझ्नुभयो के यो भनेको तस्करहरूको क्लब हो यी नेता सँगसँगै यसको पनि अन्त्य गर्नुपर्छ अनि अर्को एउटा राष्ट्र ब्याङ्क भन्ने छ अर्को मारवाडीहरूकै क्लब हो त्यो हिजो सेयरमा लगानी बढाउने भनेछ सेयर कसैले नकिन्नुहोस् सबै डुबेका कम्पनीका सेयर बेचेर तपाईँहरूलाई त्यो पनि सिद्ध्याउँदैछ सेयर किन्ने मान्छे अझ मर्दैछन् सेयरमा जसले लगानी गर्यो त्यो सिद्धियो डुबेको कम्पनीको सेयरमा अब भका अलिअलि भका सेयर बेचेर हिँड्दैछन् र हिजो राष्ट्र ब्याङ्कले एउटा नयाँ नियम ल्याएछ 30 करोड 30 लाखसम्म 50% भने अस्ति 30 लाखसम्म दिन्थ्यो भने अहिले 50 लाख दिने भएछ यो राष्ट्र ब्याङ्कले हिजो ल्याएको गभर्नरलाई भनिदिँदा हुन्छ राष्ट्र ब्याङ्कले हिजो ल्याएको जुन संशोधन गरेर ल्याएको नीति भनेको पेटमा नि 4 स्टेज क्यान्सर लागेको मान्छेलाई गालामा फियर एन्ड लभली दले जस्तो मात्रै हो यसले यो उठ्नेवाला छैन सबैभन्दा समस्या कहाँ छ भन्दाखेरि देशमा युवा जति कोही पनि छैन खोइ खाने मुख होटल खोलो चिया खाने मान्छे छैन जुत्ता दोकान खोलो जुत्ता लाउने मान्छे चाहिँ बाहिर गयो सर्ट लाउने मान्छे खोइ सर्ट दोकान खोलेर भाँडा दोकान खोलो भाँडा किन्ने मान्छे छैन अहिले काठमाडौँमा एउटै व्यापार चलेको छ के व्यापार भन्दाखेरि सुटकेसको व्यापार चलेको छ सुटकेस चाहिँ लुगा प्याक गरेर जानलाई काठमाडौँमा सुटकेसको व्यापार चाहिँ चलेको छ अब तपाईँले के भन्नुहोस् दसैँभित्र पछाडि यहाँबाट धेरै सटरहरू खाली भएर जाँदैछन् फर्केर आउँदैनन् यहाँ पाहाडबाट आएका मान्छे जाँदैछन्